नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। वर्षेनी सयौं मानिसहरूको ज्यानै जाने गरी लाग्ने आगो र फैलने डढेलो रोक्न प्रत्येक वर्ष जसो कार्ययोजना बन्छन्, तर प्रभावकारी कार्यान्वयन हुँदैनन्। यसरी दोहोरिरहने डढेलोका घटनाहरूले मानिसको ज्यान जोखिममा मात्रै पार्दैन, सबथोक खरानी बनाइदिन्छ। घर परिवारको उठिवास, जैविक विविधतामा गम्भीर असर र राष्ट्रिय सम्पदामा निरन्तर क्षति भइरहेको छ। आजको समाचारमा आग लागेको बढ्दो घटना र नागरिक सचेतना कति? सरकार गठन भएको महिना दिन बिते पनि सुदूरपश्चिम प्रदेश सरकार किन विस्तार हुन सकेन? लगायत देश विदेशका प्रसङ्गहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकार गठन भएको 1.5 महिनासम्म सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन। गठबन्धन दलहरूबीच भागबण्डामा ढिलाइ। सुक्खायाममा मानवीय लापरवाहीका कारण आगलागी तथा वन डढेलोको घटना बढ्दै। यस वर्ष मात्रै 102 जनाको आगलागीमा परेर मृत्यु। दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्रोत सुनिश्चित गर्न लुम्बिनी प्रदेशका सांसदलाई जानकारी प्रदान। तीनै तहका सरकारबीच समन्वयमा जोड। अमेरिकाको टेनेसी स्थित एक स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु। घटनाको कारणमाथि प्रहरीको अनुसन्धान जारी। र मध्य प्रदेशलाई 62 रनले हराउँदै कोशी प्रदेश ललितपुर मेयर कप महिला क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि एपीएफसँग भेट्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डलले अझै पूर्णता पाउन सकेको छैन। प्रदेश सरकार गठन भएको 1.5 महिना पुग्न लागे पनि मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। गठबन्धन दलबीच भागबण्डा मिलाउनमा भइरहेको ढिलाइका कारण मन्त्रीमण्डल विस्तार हुन नसकेको हो। मुख्यमन्त्री शाहले गत माघ 27 गते 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको थियो। विश्वासको मतपछि मन्त्रीमण्डल विस्तार गर्ने बताए पनि विश्वासको मत पाएपछि लगत्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आएका कारण सो कार्य अगाडि बढ्न नसकेको हो। त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै मन्त्रीमण्डलको आकार बढाउने बताइएको थियो। उपराष्ट्रपतिको निर्वाचन सकिएको 1.5 हप्ता पुग्न लागे पनि प्रदेश मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। शाह नेतृत्वको सरकारमा नेकपा एकीकृत समाजवादीबाट नरेश कुमार शाही आर्थिक मामिला तथा योजना मन्त्री तथा नेपाली कङ्ग्रेसबाट प्रकाश बहादुर देउवा भौतिक पूर्वाधार विकास मन्त्री रहनु भएको छ। अब नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा जाने तयारी गरेका छन्। अब सङ्घको मन्त्रीमण्डल विस्तारपछि मात्रै सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार हुने भएको छ। सबै कुरा माथिबाटै प्याकेजमा सहमति हुने भएकाले अबको केही दिनभित्रै मन्त्री परिषद विस्तार हुने सरकारका प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री शाहीले बताउनुभयो। मन्त्रालय भागबण्डाको विषयमा दलहरूले छलफल नचलाए पनि सबै दलको आआफ्नो दाबी रहेको छ। लुम्बिनी प्रदेश सरकारले दोस्रो चौमासिक प्रगति समीक्षा सुरु गरेको छ। भौतिक र वित्तीय प्रगति बढाउनुपर्ने देखिएको अवस्थामा प्रदेश सरकारले दोस्रो चौमासिक प्रगति समीक्षा सुरु गरेको हो। योजना कार्यान्वयनलाई प्राथमिकतामा राखेर काम गर्न सरकारले निर्देशन दिएको छ। लुम्बिनी प्रदेश विकास समस्या समाधान समितिको बैठक एवं दोस्रो चौमासिक प्रगति समीक्षा सुरु भएको छ। चालु आर्थिक वर्षमा मन्त्रालयले हासिल गरेका उपलब्धि र भावी कार्यक्रमको बारेमा समीक्षा गर्न थालिएको छ। प्रदेश योजना आयोगको आयोजनामा सुरु भएको कार्यक्रममा मन्त्रालयगत प्रगतिको समीक्षा गरिने सरकारका प्रवक्ता तथा खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। पहिलाको वर्षको तुलनामा अलिकति काम जुन गतिका साथ जानुपर्ने हो त्यो जान सकिया छैन। मुख्यतः आम निर्वाचनको कारणले गर्दाखेरि पनि केही काममा थोरै गति प्रदान हुन सकेन। जब हामी सरकारमा प्रतिनिधित्व हामीले गरिसकेपछि अहिले कामले गति प्रदान गरेको छ। खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 5 अर्ब 39 करोड 12,57,000 को बजेट विनियोजन गरेको मध्ये 1 अर्ब 89 करोड 54,11,000 रुपियाँ खर्च भएको छ। मन्त्रालयले हालसम्म 35.16% खर्च गरेको छ। काम भएर पनि हामीले भुक्तानी गर्न नसकेको अवस्था हो र त्यसको मुख्य कारण के हो भने हामीले आन्तरिक रकमान्तरको लागि अर्थ मन्त्रालयमा लामो समयदेखि पेश गरेको फाइल अहिलेसम्म विभिन्न कारणले निर्णय हुन नसकेर हामीले भुक्तानी गर्न पाएका छैनौँ र हाम्रा खानेपानी कार्यालयहरूले थुप्रै समस्याहरू भोग्दै आउनुभएको छ हाम्रो कार्यालय प्रमुखहरू।
मुख्यमन्त्री लीला गिरीले योजना कार्यान्वयनमा केन्द्रित हुन मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। उत्पादन नहुने ठाउँमा सरकारले लगानी गर्दैन। लगानी गरिसकेपछि त्यो लगानीको रिटर्निङबाट जनताले फाइदा उठाउनुपर्छ। त्यो हिसाबले हामी अगाडि जाने भए प्रदेश सरकारले यो अवधिमा भौतिक र वित्तीय प्रगति बढाउनु पर्ने हो, तर भौतिक र वित्तीय प्रगति बढाउनु पर्ने दबाब प्रदेश सरकारलाई पर्दै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पछिल्लो समय आगलागीका घटना बढिरहेका छन्। सुक्खाका कारण वन डढेलो बढ्नु, आगलागी नियन्त्रणमा आधुनिक प्रविधिको अभाव, चेतनाको कमी, उद्धारमा ढिलाइ लगायतका कारणले आगलागीबाट मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको छ। आगलागीका घटना बढ्दा वर्षेनी 100 भन्दा बढीले ज्यान गुमाइरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 9 वर्षको तथ्याङ्क अनुसार आगलागीका घटनाबाट सबभन्दा बढी यस वर्ष मृत्यु भएको देखिएको छ। 2070 देखि 2079 सम्मको तथ्याङ्क हेर्ने हो भने यस वर्ष सबभन्दा बढी 102 जनाले आगलागीका कारण ज्यान गुमाउनु परेको छ। गत वैशाख 1 गतेदेखि चैत्र पहिलो सातासम्म 2600 भन्दा बढी आगलागीका घटना भएका छन्। यस अवधिमा आगलागीबाट 3116 घर परिवार प्रभावित बनेका छन्। यस अवधिमा आगलागीका कारण करिब 2 अर्ब 30 करोडको वित्तीय क्षति बेहोर्नु परेको प्राधिकरणको तथ्याङ्क छ। 2070 देखि 2079 चैतको पहिलो सातासम्म 18,772 वटा आगलागीका घटना भएका थिए। 9 वर्षको अवधिमा आगलागीमा परि 769 जनाले ज्यान गुमाएका छन्। आगोले जलेर मात्रै यस अवधिमा 2548 घाइते भएका छन्। आगलागी नियन्त्रणका लागि प्रशस्त उपकरण नहुनु, राज्यका 3वटै तहका सरकारबीच समन्वयको अभाव, पूर्व तयारीमा राज्यको लगानी कम हुँदा आगलागीका कारण वर्षेनी 100 नागरिकले ज्यान गुमाउनु परेको जानकारहरूले बताएका छन्। गर्मीयाम बढेसँगै आगलागीका घटनाहरू बढेका छन्। यसबाट जनधनको ठूलो क्षति हुन्छ। यसै सन्दर्भमा आगलागी र वन डढेलोका घटनाहरू न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जिल्ला वन क्षेत्र सुरक्षा समितिको बैठकबाट नै हामीले एउटा टास्क फोर्स गठन गर्ने भन्ने छ। त्यो टास्क फोर्समा डिभिजन वन कार्यालयको कर्मचारी, नेपाली सेना, जिल्ला प्रहरी कार्यालय, हाम्रो सशस्त्र प्रहरी बल, यी सबैको चाहिँ नेतृत्वमा एउटा टास्क फोर्स गठन हुन्छ। र त्यही टास्क फोर्सका आधारमा पूर्व तयारी तथा आगोलागी रोकथाम तथा नियन्त्रणका कामहरू अगाडि बढाउने भन्ने छ। र प्रत्येक सब डिभिजनहरूमा वन डढेलो रोकथाम र नियन्त्रणको लागि एउटा सञ्जाल निर्माण गरेका छौँ। र डिभिजन स्तरमा पनि वन डढेलो रोकथाम र नियन्त्रणको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजक तत्त्वमा रहेको जिल्ला वन सुरक्षा समितिलाई चाहिँ सक्रिय बनाएर सबै निकायहरूसँग समन्वय गर्ने प्रयास स्वरूप यही अब 19-20 गतेतिर हामी वन सुरक्षा समितिको बैठक राख्दैछौँ र वन सुरक्षा समितिको बैठकबाट आगामी थप रणनीतिहरू हामी तय गर्छौँ। नेपालमा प्रायःजसो लाग्ने वन डढेलो भनेको चाहिँ 95% चाहिँ यो मानव निर्मित र अनि अब 5% मात्रै हाम्रो प्राकृतिक रूपमा चाहिँ लाग्ने गर्छ हैन। यो हिसाबमा चाहिँ मानव निर्मित पनि प्रायःजसो अब त्यसमध्ये पनि बढी जसो चाहिँ मान्छेहरूले चाहिँ जानी भनौँ न, कतिपय केसेसहरूमा जानी हुन्छ। त्यही भएर यो जनचेतनाको कमीको कारणले गर्दाखेरि पनि हो हैन। अग्निरेखाहरू अहिले पनि हामीले समूहसँग समन्वय गरेर त्यो बनाउने काम, सरसफाइ गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसले चाहिँ नीतिहरू ल्याएर सामुदायिक वनहरूलाई चाहिँ तालिम अथवा चाहिँ त्यस्तो खालको कार्यक्रम ल्याएर यो गर्नुपर्छ है भने खास दायित्व त भनेको सामुदायिक वनकैसित हो। आगलागी चाहिँ नियन्त्रण गर्ने भनेको, आगलागी भनेर व्यक्ति विशेष कसैले मात्रै एक्लै प्रयासले सम्भव नभएको हुँदा समग्र जिल्ला स्थित विपद व्यवस्थापन समिति, सरकारवाला सामुदायिक वन उपभोक्ता महासङ्घ, सामुदायिक वनहरूले, त्यसपछि युवा क्लब, विद्यालय, नागरिक समाज सबै मिलेर चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। नेपाल सरकारले वन जोगाउनका लागि विभिन्न प्रचार प्रसारहरू रेडियो माध्यमबाट, पत्र पत्रिकाबाट, टेलिभिजनबाट प्रसारण गर्नु पर्यो कि वन जोगाउनको लागि विभिन्न सूचनाहरू प्रकाशित गर्नु पर्यो। र त्यसै गरी आम नागरिकलाई पनि जनचेतना जगाउनु पर्यो। प्रत्येक सामुदायिक वनहरू, नेपाल अधिराज्यभरि त धेरै सामुदायिक वनहरू छन्।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारततर्फ निकासी गर्ने गरी 2 वर्ष अघि खरिद गरिएको 700 टन जडीबुटी निकासी हुन सकेको छैन। भारतीय प्लान्ट क्वारेन्टाइनले 16 प्रकारका जडीबुटीलाई निकासी सूचीमा नसमेटेकाले निर्यात हुन नसकेको जडीबुटी व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष टङ्कप्रसाद शर्माले बताउनुभयो। निर्यातका लागि तयार गरिएको जडीबुटी अलपत्र हुँदा व्यवसायीको करोडौँ रुपियाँ नोक्सान हुने अवस्था आएको भन्दै सरकारले निर्यातको वातावरण बनाइदिनुपर्ने उहाँले माग गर्नुभएको छ। जटामसी, मार्ग, अमला, तिगेडी, दालचिनी, चुत्रोको बोक्रा, काठ, पदमचाल, तेजपत्ता, सुगन्ध कोकिला र टिमुर लगायत 16 प्रकारका जडीबुटीको निकासी बन्द भएको छ। जडीबुटी व्यवसायी सङ्घका महासचिव भानुभक्त रिजालले नेपाली जडीबुटीको 80% बजार भारत नै भएकाले निकासीमा हुने अडचन हटाउने विषयलाई प्रधानमन्त्रीको भारत भ्रमणका एजेन्डा बनाउनुपर्ने बताउनुभयो। निकासी रोकिएपछि गोदाममा थन्किएका अधिकांश जडीबुटी कुहिन थालेका छन्। दिगो विकास लक्ष्य प्राप्त गर्न स्रोत व्यवस्थापन सम्बन्धी कार्यक्रम रूपन्देहीमा भएको छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरूका लागि आयोजना गरेको कार्यक्रममा दिगो विकासका लक्ष्य र उद्देश्यहरूबारे चर्चा गरिएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री सहित मन्त्रीहरू र प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको अभिमुखीकरण कार्यक्रममा अर्थ तथा योजनाविदहरूले दिगो विकासका लक्ष्य प्राप्तिका लागि निभाउनुपर्ने भूमिकाका बारेमा सहजीकरण गर्नुभएको थियो। पूर्व अर्थमन्त्री तथा योजनाविद डाक्टर युवराज खतिवडा तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर स्वर्णिम वाग्लेले तिनै तहका सरकारको सहकार्य र समन्वयमा मात्र दिगो विकास लक्ष्य हासिल हुने बताउनु भएको थियो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र र राज्य प्रणाली विकास गर्ने भन्ने जुन कुरा गरेको छ, त्यो कुरालाई दिगो विकास लक्ष्य कार्यान्वयनले स्वतः सहयोग र टेवा र त्यो संविधानको पूर्ण कार्यान्वयनमा सहयोग पुर्याउँछ। असाध्यै महत्त्वपूर्ण विकासको हाम्रो परम्परागत रणनीतिहरूले उल्टो फेर्ने गरेर एउटा कोसेट हुँदा चाहिँ त्यो वर्षलाई मात्र सकिन्छ। सो यसरी सुरु भएको छ। विपदका कुराहरू, साधन स्रोतको जो गर्ने कुराहरू, जलवायु, यो सबैलाई बाँध्ने एउटा खाका चाहिँ यो दिगो विकास लक्ष्यहरू भयो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले कृषि, पर्यटन, उद्योग र व्यवसायलाई समृद्धिको आधार बनाएर अघि बढेमा दिगो विकासको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। आत्मनिर्भर कृषि उत्पादन र पर्यटन प्रवर्धन मार्फत आय आर्जन बढाई गरिबी निवारण गर्न सकिने कुरा उल्लेख गर्दै मुख्यमन्त्री गिरीले औद्योगिक विकास र निर्यातमूलक उत्पादन नै समृद्धिको मार्ग दिशा भएको चर्चा गर्नुभयो। त्यो कसरी सम्भव छ? आज हाम्रो मुलुकको जुन आर्थिक अवस्था छ, हाम्रो विज्ञहरूले हुनुहुन्छ, हामीले ठुला कारखाना अथवा उद्योग धन्दा, ठुला व्यवसाय अथवा ठुला प्रोजेक्टहरू एकैचोटि चालु गर्न, सञ्चालन गर्न, सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामी जहाँ छौँ त्यहीबाट हामीले आफ्नो काम सुरु गर्छौँ। सभामुख तुलाराम घरती मगरले थुप्रै सम्भावनाहरू रहेको लुम्बिनी प्रदेशमा योजना निर्माण र प्रभावकारी कार्यान्वयनको अभावमा
समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुगेको बताउनुभयो। प्रदेश सरकार र प्रदेशसभा सदस्यहरूको जिम्मेवारीपूर्ण र प्रभावकारी भूमिकाबाट गरिबी निवारणमा टेवा पुग्ने र दिगो विकासको लक्ष्य हासिल हुने सम्भावना रहेको उहाँले बताउनुभयो। अगाडि अघिल्लो 5 वर्ष अभ्यास गरिसकेर मान्यज्यूहरूले मैले त जानिसकेका छु भन्नु होला। फेरि नयाँ कुराहरू आउँछ। हरेक चिजहरू नयाँ परिस्थितिमा, नयाँ जमानामा, नयाँ बेलामा नयाँ अध्यायहरू आउँछ। त्यसकारण मान्यज्यूहरूले पनि गम्भीरतापूर्वक सुन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। कार्यक्रममा उपसभामुख मेनुका खाँड केसी, नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी, प्रदेश सभा सचिवालयका प्रवक्ता सम्झना सुवेदी, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका आर्थिक सल्लाहकार धर्म स्वर्णकार लगायतले दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा प्रदेश सरकारका मुख्यमन्त्री सहित मन्त्रीहरू, प्रदेश सभा सदस्यहरू र प्रदेश सभा सचिवालयका कर्मचारीहरूले उत्साहजनक ढङ्गले सहभागिता जनाएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। सरकारले मुलुकका सबै मालपोत कार्यालयलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने भएको छ। मालपोत कार्यालयमा लागू भएको भू राजस्व सूचना प्रणालीबाट सबै मालपोत कार्यालय जोडिने र यसबाट सेवाग्राहीले सहज रूपमा सेवा पाउने तथा अभिलेख प्रणाली व्यवस्थित हुने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले बताएको छ। यो प्रणाली सञ्चालनमा आएपछि बैंकमा जग्गा रोक्का राख्ने प्रणाली पनि अब अनलाइनबाटै हुने भएको छ। भूमि व्यवस्था विभागले यसअघि मेगा बैंकसँग यस्तो सम्झौता गरेकामा अब प्राइम बैंक, कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य बैंक र अरू बैंकहरूसँग पनि आबद्ध हुँदै गएको मन्त्रालयका सचिव सहितको पदाधिकारीको सहभागितामा भर्चुअल प्रणालीबाट सञ्चालित कार्यक्रममा जानकारी दिएको छ। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले विद्युतीय प्रणालीमा आबद्ध नभएका कार्यालयलाई वैशाख 2 र आगामी असार मसान्त गरी 2 चरणमा काम सम्पन्न गर्न निर्देशन दिइसकेको बताउनुभयो। हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानले कैलालीमा यस वर्ष लक्ष्य पूरा गरेको छ। 20 दिनसम्म अभियान सञ्चालन गरेर कैलालीमा लक्ष्य पूरा गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लालबहादुर धामीका अनुसार यसपटक 80% औषधि खुवाउने लक्ष्य रहेको थियो। लक्ष्यभन्दा बढीलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सफल भएको उहाँले बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार 9,26,000 भन्दा बढी जनसङ्ख्या रहेको यस जिल्लामा यस वर्ष 7,59,611 जनाले हात्तीपाइले विरुद्धको औषधि सेवन गरेका छन्। यसअघि 10 वर्षसम्म सञ्चालित औषधि खुवाउने अभियानमा लक्ष्य पूरा भएको थिएन। 11औं पटकको यो अभियानमा लक्ष्यभन्दा बढीले हात्तीपाइले विरुद्धको औषधि खाएकोले हात्तीपाइले रोग निवारण हुने अपेक्षा गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको तिनाउ गाउँपालिकाले पशुका लागि वितरण गरेको भिटामिन र क्याल्सियम गुणस्तरहीन भएको पाइएको छ। गाई भैँसीलाई पोषणका लागि खुवाइने भिटामिन, मिनरल्स र क्याल्सियम पालिकाले न्यून गुणस्तरको वितरण गरेको पाइएको हो। पशु सेवा विभागले 2079 फागुन 11 गते पत्र लेखेर न्युट्रिभेट फर्म केयर प्राली मुम्बईले उत्पादन गरेको भिटामिन र क्याल्सियम बिक्री वितरण नगर्न निर्देशन गरेको थियो।
विभागले रूपन्देही स्थित खनाल भेट सेन्टरलाई पत्र लेखेर कम्पनीका हाई मिल्कर फोर्टे र भिटा ओ भिटा बजारमा फिर्ता गराउनुपर्ने, मौजदात विवरण 7 दिनभित्र विभागमा पठाउनुपर्ने र पुनः उक्त कम्पनीको सामान आयात गर्नुपर्ने भए नयाँ ब्याचको स्याम्पल टेस्ट गर्नुपर्ने उल्लेख छ। विभागले वितरण गरेको क्याल्सियम र भिटामिनमा हुनुपर्ने भिटामिनको मात्रा कम रहेको पाइएको हो। यद्यपि तिनाउले भने हालसम्म कम्पनीको न्यून गुणस्तरको भिटामिन र मिनरल्स वितरण गरिरहेको छ। पशु शाखाका लागि विनियोजित बजेट 2 लाखबाट औषधि खरिद गरिएको तिनाउ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मनिष अधिकारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेनेसी राज्यको नासभिल सहरस्थित एउटा प्राथमिक विद्यालयमा गोली चल्दा 6 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा 3 जना 9 वर्षका बालबालिका र 3 जना 60 वर्ष र त्योभन्दा माथिका नागरिक रहेका छन्। विद्यालयमा जथाभावी गोली चलाउने 28 वर्षकी स्थानीय महिलालाई पनि प्रहरीले गोली हानेर हत्या गरेको छ। गोली चलाउने महिला सोही विद्यालयको पूर्व विद्यार्थी रहेको प्रहरीले जनाएको छ। हरेक वर्ष अमेरिकाका विभिन्न सार्वजनिक स्थानमा सामूहिक हत्या हुने गरी गोलाबारी हुने गरेका छन्। सन् 2023 मा मात्रै 137 जना सर्वसाधारण मारिएका छन्। प्रहरीकै प्रतिवेदन अनुसार सार्वजनिक स्थानमा हुने यस्ता गोलाबारीमा औसतमा 4 जना सर्वसाधारण मारिएका छन्। अघिल्लो वर्ष मात्रै अमेरिकाका विभिन्न सार्वजनिक स्थानमा भएको गोलाबारीमा 647 सर्वसाधारण मारिएका थिए। अब आर्थिक समाचार। शेयर बजार आज पनि बढेको छ। हिजो झन्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.41 अङ्कले बढेर 1918.41 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर बढेको छ। पछिल्ला 3 दिन उच्च अङ्कले घटेको माइक्रो फाइनान्स समूहको शेयर आज उच्च अङ्कले बढेको छ। आज बजारसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। 258वटा कम्पनीका 40,77,000 किता शेयर 1 अर्ब 44 करोड 37 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जेनरल इन्सुरेन्सको 6 करोड 15 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। मध्य प्रदेशलाई 62 रनले हराउँदै कोशी प्रदेश ललितपुर मेयर कप महिला क्रिकेटको फाइनलमा पुगेको छ। यो जितसँगै कोशीले विभागीय टोली एफिएफसँग फाइनल भेट पक्का गरेको हो। रुबिना छेत्रीको अलराउन्डर प्रदर्शनमा कोशीले मधेसलाई फराकिलो अन्तरले पराजित गर्यो। कोशीले दिएको 106 रनको विजयी लक्ष्य पछ्याएको मधेस ब्याटिङमा निकै कमजोर देखियो। उसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 43 रन मात्रै बनाउन सक्यो। यसअघि आज नै भएको पहिलो खेलमा ललितपुर मेयर 11लाई 37 रनले पराजित गर्दै एफिएफ समूह विजेता बनेर फाइनलमा पुगेको थियो। 4 खेलमा 4 जित सहित 8 अङ्कका साथ एफिएफ शीर्ष स्थानमा रह्यो भने कोशी प्रदेश 4 खेलमा 3 जित र 1 हार सहित 6 अङ्कका साथ दोस्रो हुँदै फाइनलमा पुगेको हो। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप अन्तर्गत नेपालले आफ्नो अन्तिम खेलमा मङ्गलबार घरेलु टोली बङ्गलादेशसँग 1-1 को बराबरी खेलेको छ। बङ्गलादेशसँग बराबरीपछि नेपाल 5 राष्ट्र सहभागी च्याम्पियनसिपमा चौथो स्थानमा रहेर घर फर्कने भएको छ। नेपालले 4 मध्ये 1 मात्र जित्दा 2 खेलमा हार बेहोरेको थियो। गत नोभेम्बरमा बङ्गलादेशमै भएका साफ 15 वर्ष मुनिको महिला च्याम्पियनसिपको उपाधि जितेको नेपाल यसपटक 17 वर्ष मुनिको साफ फर्म्याटमा आयोजना हुँदा उपाधि रक्षा गर्ने लक्ष्यसहित ढाका पुगेको थियो। तर भारत र रुससँगै पराजित भएपछि नेपालको सपना अधुरै रहेको हो। अब मौसम। आज देशका सुदूरपश्चिम कर्णाली, गण्डकी तथा कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार गठन भएको 1.5 महिनासम्म सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन। गठबन्धन दलहरूबीच भागबण्डामा ढिलाइ। सुक्खायाममा मानवीय लापरवाहीका कारण आगलागी तथा वन डढेलोको घटना बढ्दै। यस वर्ष मात्रै 102 जनाको आगलागीमा परेर मृत्यु। दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्रोत सुनिश्चित गर्न लुम्बिनी प्रदेशका सांसदलाई जानकारी प्रदान। तीनै तहका सरकारबीच समन्वयमा जोड। अमेरिकाको टेनेसी स्थित एक स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु। घटनाको कारणमाथि प्रहरीको अनुसन्धान जारी। र मध्य प्रदेशलाई 62 रनले हराउँदै कोशी प्रदेश ललितपुर मेयर कप महिला क्रिकेटको फाइनलमा उपाधिका लागि एफिएफसँग भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।